एउटा झ्याल खोलेर झ्यालबाट पसेर ढोका बन्द गरेर लुकामारी गरेर एमसीसी सम्झौता संसदबाट पारित गर्ने षड्यन्त्र किन गरिँदैछ? वैज्ञानिक समाजवादले यो देशलाई समृद्धिको बाटोतर्फ लैजानेछ। यो देशको समृद्धि भनेको वैदेशिक रोजगारीका निम्ति नेपाली युवाहरू बाहिर भौतारिन नपर्ने अवस्थाको विकास हो। वैज्ञानिक समाजवाद भनेको सबै नेपाली जनताका छोराछोरीहरूले शिक्षाको अवसर प्राप्त गरून् भन्ने अवस्था हो। वैज्ञानिक समाजवाद भनेको सबै नेपालीका छोराछोरीहरूले देशभित्र रोजगारी पाउन् भन्ने व्यवस्था हो। वैज्ञानिक समाजवाद भनेको यो देशभित्र कृषिमा आधारित उत्पादन विकास गरेर उत्पादनमा वृद्धि गराएर नेपाललाई कृषिमा आत्मनिर्भर, उद्योगमा आत्मनिर्भर, सबै उपभोग्य वस्तुमा आत्मनिर्भर बनाउने बाटो हो। वैज्ञानिक समाजवाद भनेको कुनै पनि नेपालीले बाहिरी शक्तिसँग डराएर कुनै पनि देशको उपनिवेशवादी कार्यक्रम लागू गराउन बाध्य हुनुपर्ने अवस्था नआओस् भन्नको निम्ति हो। त्यसकारण वैज्ञानिक समाजवाद यो देशको समृद्धिको निम्ति, यो देशका जनताको जीवनस्तर माथि उठाउनको निम्ति अत्यन्त आवश्यक व्यवस्था छ। त्यो व्यवस्था रोज्नको निम्ति नेपाली जनतालाई अधिकार दिनु, जनमत संग्रहको घोषणा गर्नुस्। सडकबाट आवाज उठिसकेको छ। यदि यो आवाजलाई सुनवाई गरिएन, यो गन्तव्यलाई अवरोध गरियो, वैज्ञानिक समाजवादमा जान पनि नदिने, संविधान सम्मत ढङ्गले समाजवादको गन्तव्य लिन पनि नसक्ने अमेरिकाको उपनिवेश नेपाललाई बनाउन खोज्ने बाटो रोजियो भने हतियार बोक्न नेपाली जनता तयार भइसकेका छन्। आजको जनचासोको 137 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। सरकारले लगभग 3 महिनाको कसरतपछि मन्त्रीमण्डललाई पूर्णता दिएको छ। गठबन्धन दलहरूबीच भागबण्डा भएको छ। भागबण्डा सन्तुलन मिलाउन नसकेर यति लामो समयसम्म मन्त्री परिषद विस्तार गर्न सकिएको रहेनछ भन्ने कुरा स्पष्ट भएको छ। एमसीसी बारे अझै पनि सरकार स्पष्ट हुन सकिरहेको छैन। सडकमा एमसीसी को विरोध फेरि तात्न थालेको छ। यसैबीच चीन टुक्र्याउन खोज्नेहरूको दुःखद अन्त्य हुनेछ भनेर चीनका राष्ट्रपति सी जिनपिङले खबरदारी गर्नुभएको छ। आजका छलफलमा यिनै विषयहरू रहनेछन्। ताइवानसँग पुनर्मिलन गर्ने चीनका राष्ट्रपति सी जिनपिङको उद्घोष भइरहेको छ। पटक पटक यो उद्घोषको अवज्ञा गर्ने क्रममा शक्ति राष्ट्रका रूपमा आफूलाई दाबी गर्दै आएको र चीनभन्दा कमजोर बन्ने अवस्थामा पुगिरहेको अमेरिकाले चीनलाई टुक्र्याउने प्रयास गरिरहेको छ। हर तरहबाट चीनको प्रभावलाई कमजोर बनाउने, चीनको आर्थिक उन्नतिलाई अवरोध गर्ने र आफू नै संसारको सर्वशक्तिमान मुलुकको रूपमा स्थापित भइरहने आकांक्षा अमेरिकी शासकहरूको देखिँदै आइरहेको छ। यो अमेरिकाको चाहनालाई चीनले शान्तिपूर्ण तरिकाले समाधान गर्न खोजिरहेको छ। उसले सकेसम्म युद्धको मानसिकता बनाइरहेको छैन। तर चीनलाई जसरी पनि प्रतिवादको निम्ति, प्रतिरक्षाको निम्ति शक्ति प्रयोग गर्न बाध्य बनाउने सङ्केतहरू देखा परेका छन्। अमेरिकाको पहलमा गठन भएको क्वाड, जसले चीनको प्रभावलाई कमजोर गर्ने, चीनको प्रभावलाई रोक्ने दुराशय बोकेको छ। क्वाडले शक्ति प्रयोग गरेर भए पनि चीनलाई कमजोर पार्ने दुराशय बोकेकाले त्यो क्वाडले प्रयोग गर्न सक्ने शक्तिका विरुद्ध चीनले पनि आफ्नो शक्ति प्रयोग गर्ने सम्भावना बढेर गएको छ। यो अवस्थाले विश्व युद्धतर्फ उन्मुख भइरहेको छ। त्यो युद्धलाई
सहज बनाउन अमेरिकाले नेपालमा एमसीसी सम्झौता जबरजस्ती लदाउन खोजिरहेको छ भन्ने कुरा स्पष्ट भइरहेको छ। नेपालका राजनीतिक दलका नेताहरूले एमसीसी सम्झौता बारेमा मुख खोल्न सकिरहेका छैनन्। नेपाली जनता एमसीसीको विरुद्धमा आन्दोलित छन्, सडक तातेको छ। एमसीसी सम्झौताले नेपाललाई उपनिवेश बनाउँछ, अमेरिकाको युद्धस्थल बनाउँछ भन्ने त्रास नेपाली जनतामा व्याप्त छ। त्यसले गर्दा नेपाली जनतामा एमसीसी विरुद्धको भावना जागृत भइरहेको हुनाले नेपालका राजनीतिक दलका नेताहरू कसैले पनि एमसीसीको समर्थनमा बोल्न सकिरहेका छैनन्। एमसीसीको विरुद्धमा बोल्दा अमेरिकासँग सम्बन्ध बिग्रिएला भन्ने डर, एमसीसीको समर्थनमा बोल्दा नेपाली जनताको निशानामा परिएला भन्ने डर भइरहेको छ। एमसीसी सम्झौता खारेजीको निम्ति सडक तातेको छ। गत शुक्रबार काठमाडौँका सडकहरू राताम्य भएका थिए, बाजा बजाउँदै जनता सडकमा उत्रिएका थिए। तपाईं एमसीसीका पक्षधरहरूलाई सुरक्षा दिइरहनु भएको छ, स्यालुट हानिरहनु भएको छ, गोली हान्नु छातीमा गोली। हामी मार्न र मर्न तयार छौँ, तर एमसीसीलाई हामी कुनै पनि हालतमा पास हुन दिँदैनौँ। नेपाल आमाको बलात्कारी को हो? नेपाल आमाको बलात्कारी को हो? ठुलो पिठो बनाउनुपर्छ साथीहरू। हामीले राखेका छौँ, एकजना पनि मान्छे एमसीसीको कर्मचारी, एकजना पनि मान्छे एमसीएको कर्मचारी त्यो याकिन यतिको छेउमा भएको होटेलमा अब जागिर खान जाने हिम्मत नगरोस् कि ज्यानमा मारोस्। अनि वीर नेपालीहरूलाई अमेरिकाले पराजित गर्छु भन्ने सोचेको छ भने त्यो दुस्वप्न मात्रै हो र तपाईँहरू यो दुस्वप्न नबोक्नुहोस्। विदेशी दलाल मिडियाहरू जसले एमसीसीको पक्षमा आफ्नो पेट पाल्नका लागि आमा बेचेर मासु भात खाने सपना देखिरहेका छन्, ती मिडियाहरूलाई आगो लगाइनेछ। आज के कुरा प्रश्न भएको छ भने को वामपन्थी राष्ट्रवादी हुन् र को वामपन्थी राष्ट्रघाती हुन् भन्ने कुरो आज प्रश्न भएको छ। नेपालीहरूका ती विदेशीका एजेन्टले 55 अर्ब रुपियाँ पानी खाछन्। दलालले एमसीसी ल्याउन खोज्दैछन्। दुष्ट लाछी दलालले लोभी पापीहरूलाई घेर्दैछ अब कालले। नेपाल आमा जिन्दाबाद, नेपाल जननी जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल जननी जिन्दाबाद। नेपाल आमाको बलात्कारी को हो? नेपाल आमाको बलात्कारी को हो? नेपाल आमाको बलात्कारी को हो? नेपाल जननी जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। इन्डो अमेरिकन दलालहरू मुर्दाबाद, इन्डो अमेरिकन दलालहरू मुर्दाबाद। एमसीसी खारेज भयो, एमसीसी खारेज भयो। नेपाल आमा जिन्दाबाद, नेपाल जननी जिन्दाबाद। साथीहरू, हामीले यिनै नाराहरू लगाउँदा देशभरिबाट उन्नत लोकतन्त्र पार्टीका 91 जना साथीहरूलाई अहिले मुद्दा लगाइएको छ। म आफू पनि तारेक बोकिरहेको छु। यहाँ तपाईँले देख्नुभएको सेतो टी सर्ट लगाउने र नलगाउने स्वाधीनता सेनानीका कमान्डर साथीहरू हुनुहुन्छ, चिनिरहनुहोस्। दसैँको बेलामा एमसीसीको पक्षमा घर जाने सांसदहरूका हात काटिनेछन्, औँला काटिनेछन्। एमसीसी खारेज गर, सँगसँगै अब नारा जोडिन थालेको छ सङ्घीयता खारेज गर। यो नाराले अर्को रूप लिँदैछ, राजा आऊ देश बचाऊ। यसरी एमसीसीको खारेजी अभियान राजा आऊ देश बचाऊसम्म पुगिरहेको छ। यसले स्पष्ट गरेको छ नेपालका राजनीतिक दलका नेताहरू नेपाली जनताबाट एक्लिँदै जाने अवस्था भइरहेको छ। सडकमा एमसीसी खारेज अभियानको नाराबाजी हुनु र त्यसले राजा आऊ देश बचाऊको नारालाई समेट्न पुग्नुले यही सङ्केत गरेको स्पष्ट हुन्छ। नेपालका राजनीतिक दलका नेताहरू सत्ता गठबन्धनमा पुगेका नेताहरू हुन् वा प्रमुख प्रतिपक्षको हैसियतमा रहेका नेता हुन्, यी सबै नेताहरूले
आफ्ना मञ्च प्रयोग गर्ने क्रममा एक दलको नेताले अर्को दलको नेतालाई खुइल्याउने, कुनै कमजोर हो मै ठिक हुँ भन्ने तरिकाले आफ्ना मन्तव्य दिने गरिरहेका छन्। केपी ओलीका मन्तव्य सुनौ। उनको नजरमा माधव नेपाल र प्रचण्ड जति खराब यो नेपालमा कोही पनि छैन, यो दुनियाँमा कोही पनि छैन। प्रचण्डले भाषण गर्न थाल्नुभयो भने केपी ओली जति खराब यो नेपालमा कोही पनि छैन। माधव नेपालले भाषण गर्न थाल्नुभयो भने केपी ओली जति खराब कोही पनि छैन। कमरेड केपी शर्मा ओलीजी, तपाईले प्रधानमन्त्री भइसकेपछि जनतालाई सुख कम दुःख ज्यादा दिनुभएको छ। तपाईले मान कम अपमान सबैलाई दिनुभएको छ। तपाईलाई मान सम्मान अरूलाई दिने तपाईको बानी रहेनछ। अरू सबैको खिसी टिहुरे गर्ने मात्रै तपाईमा गलत प्रवृत्ति रहेछ। तपाईमा लोकतान्त्रिक आचरण रहेनछ, कम्युनिस्ट आचरण रहेनछ। न लोकतान्त्रिक आचरण छ तपाईमा, न कम्युनिस्ट संस्कार छ तपाईमा। बोलेको भाषण के थियो? मलाई मान गरेनन्, अपमान गरे। जसको ध्यानै त्यतिमा छ अनि देशको ध्यान कसरी हुन्छ? उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता, उहाँ कार्यकर्ता हुन जानुभएको छ। मलाई पदको लोभ छैन, जस्तो पदको लोभ होइन, तर मलाई उधार हुँदैन, नगदा उधारोमा पत्याउँदिन, हाती चाहिन्छ। नगद के रहेछ भने त द्वितीय अध्यक्ष, द्वितीय। म दुईचोटि प्रधानमन्त्री म पनि भए यो देशमा। पहिलोचोटि प्रधानमन्त्री हुँदा झन्डै झन्डै हाम्रो लागि तपाईँ हामी माओवादीको लागि अलि झिलिमिली जस्तो भयो क्या। के भयो कि भर्खर युद्धबाट बन्दुक खेलाउँदै आइया छ। एकैचोटि चुनाव जित्न पनि बम्पर जित्यो, फेरि अलिअलि जिते पारि ठुलो जित हासिल गर्यो, स्वाटै बालुवाटार पुगियो। यो के हो कसो हो भनेर बुन्न खोज्दै 9 महिना बित्यो, अनेक जालजेल भयो, छोड्न पर्ने स्थिति आयो। आखिर को त खराब? यी तीनैजना खराब, किनभने तीनैजनाले मञ्च प्रयोग गर्ने क्रममा एमसीसी सम्झौता बारेमा मुख खोल्नै सक्नुहुन्न। जनताले सडकबाट के विषयको अपेक्षा गरिरहेको छ, नेताहरूले के बोल्नु पर्यो भनिरहेको छ, के चाहना गरिरहेको छ जनताले भन्नेतर्फ तथाकथित कम्युनिस्टको आवरणमा बसेका नेताहरूले आवश्यकता बोध गर्दैनन्। जनताको चाहनालाई सम्बोधन गर्नु भनेको उनीहरू साम्राज्यवादको प्रिय पात्र बन्नबाट वञ्चित हुनु हो भन्ने मनोदशाले घर बनाएको छ। अमेरिका रिसाउला कि भनेर नेपालका नेताहरूले जनताको भावना अनुसार काम गर्न सकिरहेका छैनन्, जनताको भावनालाई सम्बोधन गर्न सकिरहेका छैनन्। अमेरिका रिसाउला भनेर, भारत रिसाउला भनेर नेपालमा काम गर्न थाल्ने हो भने नेपाल राष्ट्रको हितमा, नेपाली जनताको हितमा नेताहरूले काम गर्न सक्ने छैनन् भन्ने कुरा स्पष्ट छ। नेकपा एमालेका नेता ईश्वर पोखरेलले माधव कुमार नेपाललाई जमिनदार भनेर आरोपित गरेका छन्। आज म पनि सोध्छु, माधव नेपालसित यसो मैले हिसाब जोडेको 45 होल इयर्स मैले एउटै कमिटीमा काम गरेर छु माधव नेपालसित। 45 इयर्स, अलमोस्ट अल अफ माई लाइफ मैले सँगै काम गरेर छु। मैले यसो सम्झन्छु, उहाँ जिल्ला कमिटीको सचिव, म उपसचिव। उहाँ 3 पटक महासचिव हुनुभयो, 3 पटक। अनि अहिले पनि के लाग्छ भने उहाँलाई त्यो नेतृत्वमा बस्ने धितै मरेको रहेनछ। अचम्म लाग्छ। मैले कुनै आरोप लगाएको भने म के उहाँलाई मैले बुझेँ, त्यस आधारमा भन्दाखेरि वास्तवमा धित मरेको रहन्छ। उहाँलाई
एउटा के परेको रहेछ भने यो एमाले भनेको मेरो मौजा हो, यो मौजामा अरू अरू आएर खुट्टा हल्लाउँदैछन् भन्ने उहाँलाई पर्यो। माधव नेपाल वास्तवमै ईश्वर पोखरेलका जमिनदारको रूपमा 45 वर्षसम्म बसेको कुरा ईश्वर पोखरेलले खुलासा गरेका छन्। त्यसै गरी गोकर्ण विष्टले माधव कुमार नेपाललाई फकीरको संज्ञा दिन पुगेका छन्। एक ठाउँमा एउटा सम्राट आउने कुरो भएछ। सम्राट आउने कुरा भइसकेपछि गाउँलेहरूले सम्राट आउँदैछन्, सम्राटलाई एकजना सबैभन्दा जेठो नागरिकलाई भेट गराउनु पर्ने छ, कसलाई भेट गराउने भनेर सल्लाह गरेछन्। गाउँमा सबभन्दा जेठो एकजना जोगी रहेछन्, फकीर रहेछन्। सबैले फकीरलाई सम्राटलाई भेट गराउने निष्कर्ष निकालेछन्। फकीरलाई सम्राटका मान्छेहरूले राजालाई भेट्दाखेरि केही संस्कारको पालना गर्नुपर्छ भनेर संस्कार सिकाएछन् र सोधेछन्, फकीर तपाईको उमेर कति वर्ष भयो? फकीरले भनेछन् मेरो उमेर 70 वर्ष भयो। फकीर तपाईले साधना गरेको कति वर्ष भयो? फकीरले भनेछन् मैले साधना गरेको 40 वर्ष भयो। त्यसो भए सम्राटले जब तपाईलाई पहिलो प्रश्न सोध्ने छन् तपाईले 70 वर्ष जवाब दिनु होला। जब सम्राटले तपाईलाई दोस्रो प्रश्न सोध्ने छन् तपाईले 40 वर्ष जवाब दिनु होला। फकीरले हुन्छ भनेर भने फर्कदा पहिलो प्रश्नको जवाब 70, दोस्रो प्रश्नको जवाब 40, पहिलोको 70 दोस्रोको 40 भन्दै कण्ठ गर्दै फर्किए। अर्को दिन सम्राटलाई भेट्न फकीर पुगे, तर त्यहाँ परिस्थिति बेग्लै भयो। सम्राटले प्रश्न अर्कै ढङ्गले सोधेछन्। सम्राटले फकीरलाई सोधेछन्, फकीर तपाईले पहिलो प्रश्न सोधेछन्, फकीर तपाईले साधना गरेको कति वर्ष भयो? फकीरले जवाब दिएछन् 70 वर्ष। सम्राट अचम्म माने, के तपाईको त्यति धेरै उमेर भइसक्यो? फकीर तपाई कति वर्ष हुनुभयो? दोस्रो प्रश्नको जवाब 40 दिन सिकाएका थिए, उनले 40 वर्ष भनेछ। साधना गरेको कति भयो भन्दा 70 वर्ष, तपाईको उमेर कति भयो भन्दा 40 वर्ष। पहिलो प्रश्नको जवाब, दोस्रो प्रश्नको जवाब उनले दिएछन्। अनि सम्राटलाई अलिअलि झ्वाक चलेछ, फकीर कि तपाई पागल हो? अनि फकीरले जवाब दिएछन्, हो महाराज, अलिअलि तपाई पनि पागल हो, अलिअलि म पनि पागल हो। यसकारण कि तपाईलाई उल्टो उल्टो प्रश्न सोध्न सिकाइएको छ, मलाई उल्टो उल्टो जवाब दिन सिकाइएको छ। अब हामीलाई चाहे पार्टीभित्रको अन्तर्विरोधको सन्दर्भमा होस्, चाहे देशभित्र देखा परेका अनेक समस्याहरूको सन्दर्भमा होस्, उल्टो प्रश्न सोधियो भने पनि सुल्टो गरी जवाब दिने कार्यकर्ता पंक्ति चाहिएको छ, पार्टी पंक्ति चाहिएको छ। माधव नेपाल फकीर हुन् कि जमिनदार हुन्? त्यो माधव नेपाल सँगै काम गरेर लामो समयसम्म बसेका ईश्वर पोखरेल र गोकर्ण विष्टलाई जानकारी हुनुपर्दछ। पार्टी फुटेको अवस्था छ। आफ्नो 2/3 निकटको बहुमत रहेको सरकारलाई ढालेर 3-4 टुक्रा भएर शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन गरेर 2-4 जना मन्त्रीहरू बनाइसकेपछि यो खालको मनोदशामा नेताहरू पुगिरहेका छन्। यो मन्त्रीमण्डलले जनताका आवश्यकताहरूलाई सम्बोधन गर्ला कि नगर्ला, देशको आवश्यकतालाई सम्बोधन गर्ला कि नगर्ला भनेर बुझ्ने कुरा उसले एमसीसीलाई संसदबाट कसरी पारित गरौँ भनेर जुन खालको सोच बनाइरहेको छ त्यसैबाट पनि स्पष्ट हुन्छ। सडकबाट मुखरित भइरहेको जनताको आवाजलाई सरकारले सम्बोधन गर्ने कतै पनि सङ्केत गरिरहेको छैन। एमसीसी नेपालको हितमा छ भने यसलाई पास गर्न डराउनु हुँदैन। एमसीसी नेपालको हितमा छैन भने यसलाई फिर्ता गर्न किन डराउने? नेपालको अहितमा छ, नेपाललाई युद्धभूमि बनाउने दुस्वप्न लिएको छ, नेपालको कानुन र संविधानलाई निष्क्रिय बनाउन खोजिरहेको छ, नेपालको सरकारलाई कमजोर बनाउन खोजेको छ,
नेपालका राजनीतिक दलहरूलाई विभाजित गराउन खोजिएको छ, नेपालको राष्ट्रियतालाई कमजोर गराउन खोजेको छ, नेपालको प्राकृतिक सम्पदामाथि विदेशी शक्तिको प्रभुत्व जमाउने योजना बनाएको छ। यो एमसीसी सम्झौताले भने यो एमसीसी सम्झौतालाई फिर्ता गर्न किन ढिलाइ गर्ने? यो राजनीतिक दलका नेताहरूमा यो स्पष्टता नआउनुको कारण के हो? यदि एमसीसी सम्झौता नेपालको हितमा छ भने यो कारणले नेपालको हितमा छ भनेर खुला मञ्चबाट बोल्न सक्नुपर्छ। माधव नेपाल, प्रचण्ड, केपी ओली जसले कम्युनिस्टको आवरणमा 2/3 बहुमत प्राप्त गर्नुभएको थियो, नेपाली जनताको बहुमत प्राप्त गरेर 2/3 बहुमतको सरकार समेत सञ्चालन गर्नुभएको थियो। तपाईहरुको नजरमा यदि एमसीसी सम्झौता ठिक छ भने ठिक छ भनेर बोल्नुस्, ठिक छैन भने यो सम्झौता यसै कारणले बेठिक छ भनेर बोल्न तपाईहरुको मुखमा किन बुझो लागेको छ? कुन चीजले बुझो लगाएको छ तपाईहरुलाई? नेपालको अहितमा छ, नेपालको राष्ट्रियताको अहित गर्छ यसले भन्ने कुरा नेपाली जनताले सडकबाट खबरदारी गरिरहेका छन्। जसले एमसीसी सम्झौताको पक्षमा मतदान गर्नेछ त्यसका हात काटिनेछ भनेर सडकबाट खबरदारी गरिएको छ। सुन्नु भएकै हुनुपर्छ। यत्रो खबरदारी हुँदाखेरि तपाईहरुले कमसेकम कि त संसदबाट बोल्न सक्नुपर्छ, कि त सडकबाट बोल्नुपर्छ, कि त सञ्चार माध्यमबाट बोल्न सक्नुपर्छ। एमसीसी सम्झौता यो कारणले ठिक छ, नेपालको राष्ट्रिय हितमा छ भनेर बोल्न किन नसक्ने? होइन भने एउटा झ्याल खोलेर, झ्यालबाट पसेर, ढोका बन्द गरेर, लुकामारी गरेर एमसीसी सम्झौता संसदबाट पारित गर्ने षड्यन्त्र किन गरिँदैछ? यो षड्यन्त्रको शिकार तथाकथित नेपालका कम्युनिस्ट आवरणमा रहेका नेताहरू बन्दैछन्। तर नेताहरूलाई कार्यकर्ताहरूले पनि खबरदारी गर्न नसक्नुको कारण के हो? ईश्वर पोखरेलजी जसले माधव नेपाललाई जमिनदारको संज्ञा दिनुभयो, तपाईको मुखबाट एमसीसी सम्झौताको विरोध नहुनुको कारण के? कि त एमसीसी सम्झौता ठिक छ भनेर बोल्न सक्नुपर्छ। गोकर्ण विष्टजी, माधव नेपाललाई फकीर भन्नुभन्दा पहिले तपाईहरू फकीर बन्न गइरहनु भएको छ। नेपालमा यदि एमसीसी सम्झौता लागू गरियो भने नेपाल कंगाल बन्यो। यसतर्फ गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। नेपाल कंगाल बन्यो भने सबै नेताहरू फकीर बन्नुहुनेछ। अमेरिकाले जुन देशमा प्रवेश गरेको छ त्यो देशका नेतालाई कंगाल बनाएरै छोडेको छ, त्यो देशलाई सर्वनाशको बाटोमा लगेरै छोडेको छ, त्यो देशको दोहन गरेरै छोडेको छ। पछिल्लो उदाहरण अफगानिस्तानमा हेर्नुस्, अशरफ घानीको अवस्था हेर्नुस्, अहिले पनि तालिबानीहरूको अवस्था हेर्नुस्। नेपालमा एमसीसी सम्झौता आयो भने, एमसीसी सम्झौता लागू गरियो भने नेपाल अफगानिस्तान जस्तै सर्वनाशको बाटोमा जानेछ। यो देशमा गृहयुद्ध सुरु हुनेछ। नेपाली बीचमा काटाकाटको स्थिति सुरु हुनेछ। त्यो काटाकाटको अवस्थालाई एक पक्षलाई उचाल्ने, एक पक्षलाई दमन गर्ने अमेरिकाको नीति संसारभरि देखिएकै नीति हो। त्यो नीतिको पुच्छर बनेर तपाई भोलि बाँच्न सक्नुहुने छैन। सद्दाम हुसेन बाँचेन, सद्दाम हुसेनलाई अमेरिकाले नै हुर्काएको हो। ओसामा बिन लादेनलाई अमेरिकाले नै हुर्काएको हो। उनीहरूलाई कुन दुर्गतिमा पुर्यायो, कुन दुर्गतिमा पुर्याएर उनीहरूलाई मार्यो अमेरिकाले, त्यही अवस्थामा पुर्याउनेछ। डाक्टर बाबुराम भट्टराई, ज्ञानेन्द्र बहादुर कार्की, कमल थापा, नारायण खड्का जसले खुला रूपमा एमसीसी को वकालत गरिरहनु भएको छ। तपाईहरू होशियार बन्नुस्। तपाईहरूलाई पनि ओसामा बिन लादेन बनाउने छ अमेरिकाले। तपाईहरूलाई सुलेमानी बनाउने छ अमेरिकाले। तपाईहरूलाई सद्दाम हुसेन बनाउने छ अमेरिकाले। अमेरिकासँग जसरी तपाई देशको हितमा प्रस्तुत हुन सक्नुहुनेछ त्यसै गरी तपाईहरूलाई अमेरिकाले पनि सम्मान दिनेछ। देशभक्तलाई सम्मान गर्नेछ अमेरिकाले। देशभक्तलाई सम्मान गर्नेछ भारतले। भारतलाई अन्तिम अवस्थामा
सिक्किम विलय गरिसकेपछि उसले लेन्डुप दोर्जेसँग कस्तो व्यवहार गर्यो त्यस आधारमा मूल्याङ्कन गर्नुस्। लेन्डुप दोर्जेले जबसम्म सिक्किम भारतमा विलय गराएन तबसम्म लेन्डुप दोर्जे सम्मानित बन्दै गयो। भारतीय नेताहरूले उसलाई मूल ढोकामा प्रवेश गराइरहे। जब सिक्किमलाई भारतमा विलय गरायो त्यसपछि लेन्डुप दोर्जेलाई इन्दिरा गान्धीले ढोका बन्द गरेको घटनाबाट तपाईँ सबै नेताहरू परिचित हुनुहुन्छ। भारतले भोलि तपाईहरूलाई त्यही अवस्थामा पुर्याउँदैछ। नेपालको सबै जल सम्पदा भारतको कब्जामा पुर्याउने गरी आउन खोजेको एमसीसी सम्झौताले तपाईहरूलाई भोलि लेन्डुप दोर्जेसँग जस्तो व्यवहार गरेको थियो भारतले त्यस्तै व्यवहार गर्नेछ भन्ने कुरा हेक्का राख्न जरुरी छ। नेपाललाई समाजवादको बाटोमा लैजान तपाईहरूलाई संविधानले मार्गनिर्देश गरेको छ। संविधानले यदि तपाईहरूलाई अवरोध गर्छ राजनीतिक दलहरू बीचमा सहमति बन्दैन, संविधान कार्यान्वयनको सवालमा पनि यो संविधान निर्माण गरेका दलहरू बीचमा सहमति बन्दैन, सहकार्य हुन सक्दैन भने व्यवस्था रोज्ने अधिकार जनतालाई दिनुस्। वैज्ञानिक समाजवादको बाटोमा प्रवेश गर्न तपाईहरूलाई मार्ग प्रशस्त गर्नेछन्। वैज्ञानिक समाजवादले यो देशलाई समृद्धिको बाटोतर्फ लैजानेछ। यो देशको समृद्धि भनेको वैदेशिक रोजगारीका निम्ति नेपाली युवाहरू बाहिर भौतारिन नपर्ने अवस्थाको विकास हो। वैज्ञानिक समाजवाद भनेको सबै नेपाली जनताका छोराछोरीहरूले शिक्षाको अवसर प्राप्त गरून् भन्ने अवस्था हो। वैज्ञानिक समाजवाद भनेको सबै नेपालीका छोराछोरीहरूले देशभित्र रोजगारी पाउन् भन्ने व्यवस्था हो। वैज्ञानिक समाजवाद भनेको यो देशभित्र कृषिमा आधारित उत्पादन विकास गरेर उत्पादनमा वृद्धि गराएर नेपाललाई कृषिमा आत्मनिर्भर, उद्योगमा आत्मनिर्भर, सबै उपभोग्य वस्तुमा आत्मनिर्भर बनाउने बाटो हो। वैज्ञानिक समाजवाद भनेको कुनै पनि नेपालीले बाहिरी शक्तिसँग डराएर कुनै पनि देशको उपनिवेशवादी कार्यक्रम लागू गराउन बाध्य हुनुपर्ने अवस्था नआओस् भन्नको निम्ति हो। त्यसकारण वैज्ञानिक समाजवाद यो देशको समृद्धिको निम्ति, यो देशका जनताको जीवनस्तर माथि उठाउनको निम्ति अत्यन्त आवश्यक व्यवस्था छ। त्यो व्यवस्था रोज्नको निम्ति नेपाली जनतालाई अधिकार दिनु, जनमत संग्रहको घोषणा गर्नुस्। सडकबाट आवाज उठिसकेको छ। यदि यो आवाजलाई सुनवाई गरिएन, यो गन्तव्यलाई अवरोध गरियो, वैज्ञानिक समाजवादमा जान पनि नदिने, संविधान सम्मत ढङ्गले समाजवादको गन्तव्य लिन पनि नसक्ने अमेरिकाको उपनिवेश नेपाललाई बनाउन खोज्ने बाटो रोजियो भने हतियार बोक्न नेपाली जनता तयार भइसकेका छन्। यो खबरदारी सडकबाट राजनीतिक पार्टीहरूबाट आइसकेको छ। यसतर्फ सचेत बन्न जरुरी छ। राजनीतिक दलका नेताहरूले समयमै सद्बुद्धि पुर्याउन जरुरी छ। अन्यथा भोलि पछुताएर हुनेवाला छैन। दमनले कसैलाई हल्लाउन सक्दैन भन्ने कुरा अफगानिस्तानबाट पनि सिक्नु, नेपालको विगतको 10 वर्षको जनयुद्धबाट पनि सिक्न जरुरी छ। प्रचण्डले गद्दारी गर्दैमा, बाबुराम भट्टराईले गद्दारी गर्दैमा नेपाली जनताले सबै नेताहरूबाट गद्दारी हुन्छ भन्ने ठान्दैनन्। आशाको केन्द्र अर्को विकसित हुन सक्छ, अर्को महाप्रचण्ड उदय हुन सक्छ, बाबुरामको बाबु उदय हुन सक्छ। त्यसकारण नेपाली जनताको अभिभावकत्व अर्को कुनै नेताले गर्न सक्छ, त्यस्तो नेता जन्मिन सक्छ यो नेपाली धरतीमा भन्ने कुरा सबै राजनीतिक दलका नेताहरूले हेक्का राख्न जरुरी छ। आजलाई यति मात्र। धन्यवाद।